कापड सुवा तम्रो घर नाप्पै अलि ओडी सर जोडुली पछाडि मेरै थर क्याकेलाई मानि छौला जै पार यति राम्रो लाली जोबन एक्लै काट्ने हो र ए सुवा म किन रुवा ए सुवा म किन रुवा जन्छदैछ राजेश दाइ जतिको यो भन्दा पै चाहियो भन कति सधैँ कोठाभित्र रेडियोभित्र बोलिरहेको बानी एकैचोटि स्टेजमा जाँदाखेरि चाहिँ त्यो हुन्छ नि अब हाम्रो गाउँमा चाहिँ धामी बोलिने हुन्छ त्यो टाइपको होइन देउता आए जस्तो कि अब माइक जस्तो भइरहेको थियो एकदम रमाइलो अनुभव हो त्यो मेरो होइन अब पहिला पहिला सुरुमा कोही यस्तो बोरा चेत्यो जस्तो गीत गाउने स्वर्ण ताल यस्तो पनि गाएको हुन्छ गएर भाइ भेडाएर निग्राएर पनि आउँथ्यो होइन मलाई हेर्न आएको चाहिँ अडियन्सहरू मसँग कनेक्ट भएर नाच्न नपाउँदाखेरि चाहिँ पुलिसको डन्डी खाएर चाहिँ एक राति चाहिँ पुलिस चौकीमा बस्नु पर्ने रेकर्डहरू पनि छन्। त्यो सुरुमा चाहिँ धेरै भयो अब ठ्याक्क ट्र्याक बज्न थालेको छ होइन बिर्से ट्र्याक अब त्यहाँनिर अर्को जोड्न पनि सकिएन होइन अब त्यसैमा हल्ला अब ताली बज्जा होइन टाइपको अनि कुनै ठाउँमा चाहिँ त्यो स्टेजबाट खस्या पनि छु होइन त्यो बढी चाहिँ उफ्रिने भएको कारणले खस्या छु। सङ्गीत चाहिँ के हो तपाईँको लागि? नसा हो अब त्यही हो मान्छे रक्सी खाने मान्छेलाई रक्सी नै चाहिन्छ चुरोट खाने मान्छेलाई चुरोट नै चाहिन्छ गाजा खानेलाई गाजा नै चाहिन्छ हामी गीत सुन्ने अर्थात् गाउने मान्छेलाई गीत नै चाहिन्छ। बिर्सियो न भने बाध्यताले पराई भाछु बाँचिएछ भने फेरि आउँला भेट हरौँला आमाको माया गाउँको माया झलझली आँखामा सुस्केर हाली सुसेल्न मन छ बारी र पाखामा एकछिन भए नि रुन मन छ आमाको काखमा हजुरको काखमा। अब लभ त यस्तो फर्स्ट म 7-8 क्लासमै हुँदा चाहिँ अब हुन्छ नि आफ्नो क्लासका साथीहरूले चाहिँ त्यो बेला ब्ल्याक बोर्ड हुन्थ्यो चकले चाहिँ T+ अब त्यो लेडिज मान्छे यो लेखिदिने होइन बिहान बिहान आएर होइन अब कयौँचोटि टिचरको हातबाट चाहिँ कुटाइ पनि खायो। अब बाटोमा धेरै टाढा 2-2 घन्टा हिँडेर हामी स्कुल जानु पर्थ्यो बाटोमा त्यो ढुङ्गा हुन्थ्यो ठुल्ठुलो त्यो ढुङ्गामा पनि लेख्ने त्यो लेखेकै आधारमा बिस्तारै बिस्तारै ओ मेरो गर्लफ्रेन्ड पो हो कि मलाई माया गरे पो हो कि टाइपको एउटा फिल चाहिँ आउँथ्यो भाइब होइन। टङ्कर टिमल सिन्हा चाहिँ होइन कस्तो टाइपको मान्छे हो? खोइ म कस्तो हो मलाई थाहा छैन मान्छे चाहिँ हो पक्कै होइन रमाइलो मान्छे हुँ जस्तो लाग्छ होइन किनभने सबैसँग मजाले इन्टरटेन गरेर आउँछु मिठो बोलेर आउँछु कहीँ जानी नजानी कसैसँग फाइट पनि गरेर आउँछु होइन बाई मिस्टेक त्यो अन्डरस्ट्यान्डिङ भनौँ न त्यो बाटो हुने कुरा हो बट त्यस्तो म यही हो भन्दाखेरि नि म अब एउटा अहिले त अब एउटा गीत सङ्गीत प्रेमी हो फर्स्ट अफ अल गायक म अहिले अझै भन्न रुचाउँदैन गीत सङ्गीतको बच्चा सिक्दै गरे बच्चा हो। अग्रजले जे सिकायो हामी त्यही सिक्ने हो भोलि गएर अग्रजले जस्तो अहिले बोलिरहनु भएको छ उहाँहरूकै चेला त हो नि हामी अभियसली भोलि हामी पनि त्यस्तै बोल्ने हो त बोल्दाखेरि अब लेजेन्ड मान्छेहरू हुनुहुन्छ हुन त आफ्नो बच्चा सरै ठानेर त्यस्तो बोल्नु भएको होला होइन यहाँ छु होइन अब हाम्रो बच्चाहरू त हामीसँगै खाइखेलेको हिँडेको सँगै प्रोग्राम भइरहेको हो अब यस्तै बोल्दाखेरि अलिक टेलिभिजनमा त्यो कुराहरू बाहिर जे भए पनि अब किनभने त्यो सबै अडियन्सले सुन्ने कुरा हो नि त त्यहाँ चाहिँ अलिक ख्याल गर्नु पर्थ्यो होला जस्तो लाग्छ किन मान्छेको कला भनेको गेटअपले कहिले पनि हुँदैन होइन उसको मनभित्रको कलाले जे गर्छ त्यो नै ठुलो कुरा हो होइन। किन लोकदोहोरी चाहिँ सोच्दा के छ भने हामी एउटै त्यो चाहिँ भुमरीमा मजाले अरूसँग मतलब हुँदैन होइन लोक फिल्डमा अझै दोहोरी फिल्डमा चाहिँ कस्तो हुन्छ भने सबै अग्रज जति आफ्नै अभिभावक जस्तो लाग्छ जे बोले पनि जस्तो बोले पनि हामीलाई चाहिँ सुझाव सल्लाह हो टाइपको मैले चाहिँ त्यसरी लिन्छु
अब अरू सहभागीहरूले त्यहाँ गएको प्रतिस्पर्धीहरूले चाहिँ के लिनुभयो त्यो उहाँको कुरा हो। हेपियो पनि भन्नुभएको छ, कतिजनाले चाहिँ पार्टिसिपेन्टले हेपेको छन्, यो बोलेको शैली मिलेन, यसरी कमेन्ट गर्न मिल्दैन पनि। त्यही अब घरमा आमाले बुवाले छोराछोरीलाई सम्मान दिने भन्ने त हुँदैन नि त होइन। त्यो उहाँहरू अब एक हिसाबको आमा बुवा नै हो। अब उहाँहरूले त्यसो बोल्दा मलाई त्यति फरक चाहिँ लाग्दैन। अब दर्शकको बुझाइको आधारमा हो, उहाँहरूले जस्तो बुझ्नुहुन्छ त्यसै कुरा हो। नाटकै हो त्यसको नाटकै हो, मोटो काठकै हो, ए मोटो काठकै हो। मलाई पनि एउटीले माया गर्छु भन्थी, मिठा मिठा कुरा गरी नजिक नजिक बन्थी, कहिले भन्थी कालो त्यो साला रहेछ चालु। नमस्कार दर्शकबिन, स्वागत छ इन्ट्रो नेपालमा। इन्ट्रो नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ तपाईँले निकै नै रुचाउनु भएको लोकप्रिय लोकदोरी गायक, विशेष त देउडा गीत गाएर हजुरको मन जित्न सफल हुनुभएको छ। मेरो साथमा हुनुहुन्छ टङ्कटिमल सिन्हाजी, उहाँ चाहिँ कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके दाइलाई स्वागत छ इन्ट्रो नेपालमा। थ्याङ्क यू सो मच इन्ट्रो नेपाल, अनि तपाईँलाई र तपाईँको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद। ओके, भर्खरै मात्र हजुरको नयाँ गीत ए प्यारू ए सुवा गीत रिलिज भएको छ होइन। गीतको विषयमा अलिकति कुराकानी गरौँ न। गीत खासमा यो लकडाउनकै बिचमा बनाएको गीत हो। त्यो हाई एकदमै एक्सपेक्ट पनि होइन। अब गरिरहेको काममा चाहिँ अब निरन्तरता दिउँ भनेर पहिला गरेको क्रिएसन हो यो। हाम्रो पशुपति खनाल बहिनीले दा एउटा गीत मलाई बनाइदिनु पऱ्यो भन्नुभएको थियो। उहाँ र मैले सुदूरपश्चिमकै भाषा अर्थात् त्यहाँकै प्याटर्नमा डान्सिङ गीत बनाइदिनु भन्नुभएको थियो। त्यही अनुरूप मैले बनाएको ठिक छ गीत। नर्मल्ली अब त्यति हाई म एकदमै चाहिँ भनौँ न अब एक्सपेक्टेसन भन्ने चाहिँ छैन होइन। ठिक छ, सन्तुष्टि छु। गीत राम्रो भएको छ र पब्लिक भइसकेको छ अहिले। हजुर, ओके भने यो गीत एकचोटि दर्शकलाई सुनौँ न त सुरुवातमा। कहाँ पढ्यो सुवा तम्रो घर, नाप्पै अलि ओड्डी सरा, कहाँ पढ्यो सुवा तम्रो घर, नाप्पै अलि ओड्डी सरा, जोडुली पछाडि मेरै थरा, क्याकेलाई मनी छोला जै पारा, यति राम्रो लाली जो बन एक्लै काट्ने हो र, ए सुवा म किन रुवा, ए सुवा म किन रुवा, ज्यान छँदैछ राजेश दाइ जतिको, यो भन्दा पै चाहियो भन् कतिको, ज्यान छँदैछ राजेश दाइ जतिको, यो भन्दा पै चाहियो भन् कतिको, कापड सुवा तम्रो घर, नाप्पै अलि ओड्डी सरा, जोडुली पछाडि मेरै थरा, क्याकीलाई मनी छोला जै भरा, यति राम्रो लाली जो बन एक्लै काट्ने हो र, ए सुवा म किन रुवा। ओके, थ्याङ्क यू सो मच है। दर्शकबिनहरूलाई पनि भन्न चाहेँ मैले, उहाँको युट्युब च्यानलबाट चाहिँ गीत रिलिज भइसकेको छ। हेर्नु भएको छैन भने चाहिँ पक्कै पनि गएर हेरिदिनु होला। हजुरले पनि भन्नु पऱ्यो एकचोटि। सबैजनालाई अब माया एकदमै गरिरहनु भएको छ। छोटो समयमा सुदूरपश्चिमतिर भनौँ अझै त्यहाँतिर गाइने गीतहरूलाई केही अलिकति नयाँपन दिँदै गर्दाखेरि धेरै साथीभाइहरूले चाहिँ यो ठाउँमा चाहिँ पुर्याइदिनु भएको हो साथ माया दिएर, र अझै त्यही माटोले बोलेको केही अंश यो गीतमा पनि समेटिया छ र यो गीत आएको छ। हेरिदिनु होला। भिडियो अडियो नर्मली राम्रो बनाएको छ, हेरेर प्रतिक्रिया दिनु होला। पक्कै पनि टङ्कटिमल सिन्हा युट्युब च्यानलबाट चाहिँ हेर्न सक्नुहुन्छ। यो कुरा चाहिँ अलिकति छुट्यो होइन। टङ्कटिमल सिन्हा युट्युब च्यानलमा आएको छ। अब गीतको विषयमा कुराकानी गर्नु थियो, अलिकति गरि पनि सक्यो र अब अलिकति हजुरको लाइफको बारेमा कुराकानी गरौँ। अलिक धेरै नै ग्याप भयो नि मिडियाबाट, किन रिसाउनु भएको हो? नै होइन, मिडिया यस्तो हो, अब बिचमा त कोरोना नै भइहाल्यो, भेट्न बोल्न पाइएन र रिसेन्टली अब बिए गरियो। बिए पछिको आफ्नो एउटा जिम्मेवारी, घर फ्यामिलीलाई टाइम दिउँ भन्ने कुरा पनि भयो र गीत सङ्गीत पनि अलिकति काम गरेको थिइनँ मैले। पछि अब बिस्तारै अहिले कार्यक्रमहरू सुरु हुन थाल्यो, स्टेज प्रोग्रामहरू, र त्यसको लागि चाहिँ आफूले गीतहरू
अब त मेकिङ गर्नुपर्छ स्टेजमा गएर नि हामी त अझै पर्फर्मर भनौँ होइन स्पेसली पुरा प्रोफेसनल गायक नभनौँ आफूलाई चाहिँ होइन रहरले गायक बने मध्येको एकजना म पनि हो होइन सो सिक्ने उसमै छु बाटोमै छु र केही गीतहरू डान्सिङ गीतहरू स्टेजमा पनि चल्यो अनि स्टेजमा बोलाउन थालेपछि अब अहिले बिचमा 1 वर्ष प्रोग्रामहरू भएन ठ्याक्कै अहिले कोरोना अलिक कम भइसकेपछि चाहिँ केही 4-5वटा कार्यक्रमहरू गरेँ त्यसमा चाहिँ अब पुरानै गीत गाएर त भएन नयाँ पनि दिनुपर्छ भनेर अहिले ब्याक टु ब्याक कामहरू गरिरहेको छु ओके अब हजुरसँगको यो मेरो दोस्रो भेट हो होइन हजुरलाई अझ निहाल्ने कोसिस गर्नेछौँ हामी रमाइलो कुराकानी होइन अब टङ्कजीलाई चाहिँ अझ नजिकबाट निहाल्ने टाइपको इन्टर नेपालको मस्ती एन्ड गफ सेगमेन्टमा जाउँ मलाई पनि त्यस्तै मनपर्छ एकदम रमाइलो नै कुराकानी एकदम खुलेर सत्य बोल्नुपर्छ है त सुरु गरौँ म क्वेसनहरू प्लिज ओके लाइफको फर्स्ट टाइम स्टेज चढेको मेमोरी सम्झिनु पर्दाखेरि फर्स्ट टाइम म नेपालगञ्जै हुँदाखेरि हो कति सालको कुरा यो 68 को अन्तिमतिर जुन बेला मैले गीत गाइसकेको थिएँ भन्नाले 9 वर्ष भयो होला फर्स्ट स्टेज चढेको त्यो बेला चाहिँ रेडियोले गरेको एउटा प्रोग्राम थियो र म चाहिँ रेडियो भेरी आवाजमा थिएँ रेडियो हिमालय एफएमले गरेको प्रोग्राम थियो त्यसमा चाहिँ मलाई मैले चाहिँ टाइममा गएको थिएँ अनि अब सधैँ कोठाभित्र रेडियोभित्र बोलिरहेको बानी एकैचोटि स्टेजमा जाँदाखेरि चाहिँ त्यो हुन्छ नि अब हाम्रो गाउँमा चाहिँ धामी बौलिने हुन्छ त्यो टाइपको होइन देउता आए जस्तो कि अम्मा जस्तो भइरहेको थियो एकदम रमाइलो अनुभव हो त्यो मेरो होइन सायद त्यो दिन मेरो भगवान् भनौँ न अझै सरस्वती मातासँग मजाको कनेक्ट भयो जस्तो लाग्यो होइन र ब्याक टु ब्याक त्यसपछि बिस्तारै पिकअप अरू राम्रो गीतहरू आउँदै गयो अनि अहिले त नर्मली अब म्याक्सिमम स्टेजमै हुन्छु हजुर त्यो फर्स्ट टाइम चढ्दाखेरि चाहिँ अलिकति कामेको थियो धेरै एकदम ओके एकदम काम्नु भएको थियो खुट्टा पनि त्यो हुन्छ नि यस्तो पुरा अब त्यो थामौँ भन्दाखेरि नहुने क्या रकम भन्दा पनि नरोकिने एकदमै हात खुट्टा दुइटै हुन्थ्यो एकदम डर लाग्थ्यो बिस्तारै बानी पर्दै गयो अडियन्ससँग कनेक्ट हुँदै गएँ मजा आयो त्यसपछि चाहिँ अहिले चाहिँ डर लाग्दैन जति नै मास भए पनि धेरैमा 1 लाखसम्मको अडियन्ससँग पर्फर्म गरे होला जस्तो लाग्छ आफूलाई चाहिँ होइन सबै गरेर सो मजा आउँछ अहिले चाहिँ ओके हजुरको फर्स्ट गीतको रेकर्डिङ मेमोरी भनौँ न रेकर्डिङ स्टुडियोमा जाँदाखेरि कुन गीत गाउनु भयो स्टुडियोसँग त म त्यति साह्रै डरलाग्दो मेमोरी चाहिँ छैन किनभने नर्मली रेडियोको स्टुडियोमा बोलिरहेको भएको कारणले गर्दा त्यति गाह्रो भएन त्यसपछि यता हाम्रो सुरुमा यता अलङ्कार रेकर्डिङ स्टुडियोमा त्यहाँबाट लोकगीत गाएको थिएँ त्यो बेला सारेगामा पनि आउँदैन थियो सुर के हो ताल के हो त्यो पनि आउँदैन थियो रहर थियो पुरा गरौँ भन्ने मात्रै थियो सो अलिअलि डर पनि थियो फर्स्ट टाइम मलाई स्टुडियोभित्र गाउनुभन्दा पनि काठमाडौँ चाहिँ कस्तो होला भन्ने चाहिँ उत्सुकता थियो कि काठमाडौँ आउँदाखेरि त्यो एक खालको मेमोरी छ ओके भनेपछि कुन गीत गाउनु भएको थियो त छुट्यो नि त जुनी जुनी तिमीलाई माया गर्छु भन्ने गीत ओके हाम्रो दर्शकलाई एकचोटि नोस्टाल्जियामा लैजाउँ न पहिला कुराहरू सम्झौँ न त्यो गीतको लिरिक्स याद भएन भने माफ गर्नु होला ओके जति सम्झिनु त्यति कस्तो थियो अनि मेलोडी पनि बिर्सिसकेको छु मैले जुनी जुनी तिमीलाई माया गर्छु ए हो भगवानले साथ दिउन् या नदिउन् साँचो माया गर्ने म त तिम्रै भरमा पर्छु यो गीत खुलेर आएन अझै मेलोडी है अहिले ठीक छ पहिलाको कुराहरु अलिकति सम्झिने कोसिस यो एक दशक 10 वर्षभन्दा अगाडिको र कतै पनि गाइएन के यो गीत खासमा तर पहिलो गीत हो माया लाग्छ अब त्यति अब चलेको पनि गीत हैन यो जसमा रहर पुरा गर्नको लागि एउटा खम्बा भनेर आएको गीत पहिलो सन्तान धेरै माया हुन्छ के एकदमै पक्कै पनि त्यही भएर माया त भइ नै रहा हुन्छ स्टेज बेसको गीत
भएन यो स्टेज बेसको गीत भएको भए अझै पनि मजाले फुर्तिलो तरिकाले गाइन सकिन्थ्यो अलिक सोलो भएको कारणले ओके अब हजुरले भनिहाल्नु काठमाडौँ कस्तो हुन्छ भन्ने अनुभव गर्नु मन थियो होइन हजुर जब काठमाडौँ आउनुभयो कस्तो पाउनुभयो काठमाडौँ चाहिँ थानकोट आउँदाखेरि म यसरी ढोगेर आएको काठमाडौँमा तपाईँलाई स्वागत छ कलेजको कस्तो कस्तो बोर्डहरू देखिन्थ्यो ओहो म काठमाडौँ आएँ जस्तो फिल भयो होइन अनि तर अब रुममा आउन 4 घन्टा लाग्यो क्या फेरि थानकोटबाट काठमाडौँ त कति टाढा रहेछ टाइपको अब जामले गर्दा त्यो बेला एकदम जाम हुन्थ्यो अनि एकदम अब म चाहिँ मेरो वासस्थान नै यहीँ होस् मैले धेरै राम्रो काम गर्न सक्छु भनेर पुरै ढोगेर आएको थिएँ र भनेअनुसार भाग्यले पनि साथ दियो लकले पनि साथ दियो मेरो मेहनत पनि भयो एकदम खुसी छु ओके पक्कै पनि हाम्रो दर्शकलाई पनि थाहा भएकै कुरा हो होइन टङ्कजी चाहिँ म्यारिड हुनुहुन्छ त्यही पनि म एउटा क्वेसन सोध्न चाहे यो कुरा चाहिँ छुट्टिनु हुँदैन हाम्रो यो सेकेन्डमा चाहिँ होइन हजुरको फर्स्ट लभ मेमोरी कस्तो छ नाम नखुलाउँ कस्तो हुँदो रहेछ भनेर सुनौँ बाउजूले नि हेर्दै हुन्छ होला हामी कुराकानी मात्र लभ त यस्तो फर्स्ट म 7-8 क्लासमै हुँदा चाहिँ अब हुन्छ नि आफ्नो क्लासका साथीहरूले चाहिँ त्यो बेला ब्ल्याक बोर्ड हुन्थ्यो चकले चाहिँ टी प्लस अब त्यो लेडिजको मान्छे यो लेखिदिने होइन बिहान बिहानै आएर होइन कयौँचोटि टिचरको हातबाट चाहिँ कुटाइ पनि खायो अब बाटोमा धेरै टाढा 2-2 घन्टा हिँडेर हामी स्कुल जानु पर्थ्यो बाटोमा त्यो ढुङ्गा हुन्थ्यो ठुल्ठुलो त्यो ढुङ्गामा पनि लेख्ने त्यो लेखेकै आधारमा बिस्तारै बिस्तारै ओ मेरो गर्लफ्रेन्ड पो हो कि मलाई माया गरे पो हो कि टाइपको एउटा फिल चाहिँ आउँथ्यो भाइब होइन अब एसएलसी दिएपछि छुट्यौँ अहिले धेरै माया लाग्छ सबै साथीहरूको होइन सबैको म्यारिड भएर बच्चापछि भइसकेको छ एकदम छुट्टै खालको मेमोरी छ त्यही दिनहरू फेरि आयो हुन्थ्यो जस्तो पनि लाग्छ ओके नि रमाइलो क्षणहरू भइ नै हाल्छ होइन र अहिलेसम्म चाहिँ होइन आफूले औँलामा गर्नुपर्दा चाहिँ कत्रो गीत गाउनु भयो औँलामा गन्ने हो नि 250 पुग्यो होला 250 तर केही गीतहरू रिलिज भएको छैनन् केही गीतहरू अडियो मात्रै रिलिज भएछन् र अफिसियली मेरो आफ्नै टङ्कती मल्सिना युट्युब च्यानलमा 150 पुग्यो होला ओके लाइफको एकदमै टर्निङ मेमोरी भनौँ न टर्निङ पोइन्ट के छ त तपाईँको लाइफको टर्निङ यही हो यही म कहाँको मान्छे अब घरबाट चाहिँ भागेर चाहिँ अब पढ्नु के पढ्नुपर्छ तर गाउँमै पढ्नुपर्छ भन्ने थियो तर मेरो साथीहरू सर्कल जम्मै चाहिँ एसएलसी दिएर तयारी कक्षा गर्न आइहालेँ होइन गाउँमा एकदम नराम्रो फिल भयो म चाहिँ सहर बजारमै गएर पढ्छु बरु आफै मेहनत गर्छु भन्ने भयो अब पैसा चाहिँ अलिकति चोरियो केही कुरा कतैबाट म्यानेज गरियो घरमा नभनेरै म भागेर आएको मान्छे हो नेपालको जाएँ नेपालमा आइसकेपछि आदर्श कलेजमा एडमिसन भएँ त्यसपछि रेडियोमा पनि जोइन भएँ रेडियो सँगसँगै यता गीत सङ्गीतले एकदमै मन जित्यो र टर्निङ त्यही हो मेरो लाइफको किनभने त्यहाँबाट कहाँ जुन बेला हामी गाडी पनि देखेका थिएनौँ होइन ट्र्याक्टर त बल्ल तल्ल गाउँमा पुगेको थियो त्यो पनि त्यो गाउँमा ट्र्याक्टर आयो भनेर पुरै झुन्डिन जान्थ्यौँ क्या अब हामी चाहिँ होइन पछाडि त्यो ठाउँबाट यहाँसम्म आएको छु अब त्योभन्दा ठुलो टर्निङ पोइन्ट चाहिँ के होला र होइन एकदम त्यही हो ओके अब स्ट्रगल फेज सम्झिनु पर्दा चाहिँ कसरी सम्झिनुहुन्छ आफ्नो यो गायन क्षेत्रकोदेखि लिएर आफ्नो लाइफकै भनौँ न अहिलेसम्मको स्ट्रगल यस्तो छ अब हरेक मान्छे हरेक सफल हुनुको लागि केही माथि पुगेको मान्छेको धेरै नै कष्टकर जिन्दगी बिताएर आउने हो बल्ल चाहिँ जीवनले सोचे जस्तो सफलता पाउने हो जो पनि सफल मान्छे चाहिँ केही न केही दुःख नगरेर सफल भइदैन हुँदैन सेम म पनि धेरै दुःख गरेँ अब आइयो गायन त अब त्यति प्रोफेसनल्ली म गायनमै लाग्छु भन्ने चाहिँ त्यस्तो थिएन अहिले त अब एउटा खालको भुमरी भनौँ न 1 दशक त बिताइयो अब अन्त गएर त मैले काम गर्न सक्दैन लाइक कसैले सरकारी जागिर खाएर एकै ठाउँमा अडिराख भने पनि मैले सक्दैन होइन जे मेरो रहर थियो त्यो पनि पुरा भयो र मेरो प्यासन एउटा पुरा भयो अब त लाइफको जिम्मेवारी नै अब मैले सबै कुराहरू यहाँबाट नै पुरा गर्नुपर्छ सो यो फिल्ड मेरो लागि एकदमै त्यो के भनौँ अब जीवनको एउटा मलाई चाहिँ बचाइराख्ने जागिर जस्तै हो ओके अब हजुरको फ्यानहरू धेरै छन् अनगिन्ती छन् हामीलाई पनि थाहा भएको कुरा हो त्यो मध्ये क्रेजिएस्ट फ्यान मेमोरी सम्झिनु पर्दाखेरि चाहिँ आफ्नो लाइफमा तपाईँले भने जस्तो धेरै फ्यान त छैन होइन अलिअलि छन् अब किनभने अलिअलि फ्यान नभए त गीत गाएर केको अर्थ भयो र होइन सो अझै फारस्टनमा सुदूरपश्चिमतिर धेरै माया गर्नुहुन्छ फलोवर्स पनि राम्रो छ सब्सक्राइबरहरू पनि राम्रो छ त्यो आधारमा हेर्ने भने धेरैले माया गर्नु हुँदो रहेछ भन्ने चाहिँ फिल हुन्छ
अब क्रेजिएस्ट फ्यान मेमोरी क्रेजी अब यति स्टेजमा देख्न पाइन्छ अब मलाई हेर्न आएको चाहिँ अडियन्सहरू मसँग कनेक्ट भएर नाच्न नपाउँदाखेरि चाहिँ पुलिसको डन्डी खाएर चाहिँ एक राति चाहिँ पुलिस चौकीमा बस्नु पर्ने रेकर्डहरू पनि छन् अनि त्यस्तै केही गिफ्टहरू पनि दिने छ अब ऊ छ होइन केटी पनि छ केटाहरू पनि हुनुहुन्छ सो उहाँहरूलाई मेरो एकदम सम्मान छ म किनभने यो क्षेत्रमा नभइदिएको भए मैले त्यो माया पाउँथेन र माया पाउँथेँ होला जुन फिल्डमा छु त्यो फिल्डको माया पाउँथेँ होला अझै विशेष माया चाहिँ आफ्नो रहर पनि पुरा हुने अलिकति नामको लागि पनि होइन फ्युचरमा म फ्यामिली मेरो फ्यामिली यो यसको फ्यामिली यो भन्ने चिनाउने बाटो फ्यानहरू हुनुहुन्छ खुसी लाग्छ त्यही त ओके अब लाइफको चाहिँ होइन भनौँ न अब तपाईँको लाइफमा भएको अहिलेसम्मको स्याड मोमेन्ट सम्झिनु पर्यो भने चाहिँ स्याड मोमेन्ट बुवाको डेथ भएको थियो 14-15 वर्ष अगाडि त्यो बेला त्यति अब 1-2 दिन बेसपारी रहियो होइन त्यति फिल भएन किनभने बुवा धेरै इन्डिया बस्नुहुन्थ्यो सो हामीसँग नजिक नभएर पो हो कि त्यति स्याड भएन तर मेरो फर्स्ट भिजा चाहिँ मलेसिया लागेको थियो इन्टरनेसनल प्रोग्रामको लागि त्यो बेला दाइको चाहिँ यता डेथ भएको थियो कि म त्यो बेला आउनु पनि पाइएन त्यो एकदम अब दाजु भनेको हाम्रो बुवा सरै हुनुहुन्थ्यो किनभने हामीलाई हुर्काउने पढाउने उहाँले गर्नुभएको थियो जेठो दाइ त्यो बेला डेथ भएको बेला चाहिँ म बाहिर भएँ यहाँ आउनु पाइनँ त्यो नै एकदम लाइफको स्याड मोमेन्ट भनौँ न ओके अब लाइफको सबैभन्दा ह्याप्पी मोमेन्ट अहिलेसम्मको ह्याप्पी मोमेन्ट अब यस्तो छ बिहे गरियो छोरी भयो है मबाट पनि ओहो सन्तान भयो मैले एउटा चाहिँ सृष्टि रचे होइन टाइपको अब आफूबाट आफ्नो रगत चाहिँ टाइपको आफ्नो चाहिँ मायाको एउटा चिनारी अहिले काखमा लिएर खेलाउन पाइन्छ अभियसली त्यो ह्याप्पी मोमेन्ट हो ओके अब लाइफमा अहिलेसम्म हजुरले होइन हजुरको विषयमा पाउनु भएको पोजिटिभ कमेन्ट पोजिटिभ यस्तो साउथ इन्डियन जस्तै मान्नुहुन्छ हाम्रो धेरै फ्यानहरूले सुदूरपश्चिमलाई त्यहाँको छुट्टै एउटा संस्कृति त्यहाँको रहनसहन त्यहाँको पहिचान त्यहाँको गीत सङ्गीत फरक धारको छ फरक एउटा भाषा छ सुदूरपश्चिमको किङ अनि अझै नयाँ गीत आयो भने चाहिँ लेजेन्ड इज ब्याक भन्नुहुन्छ खुसी लाग्छ एकदमै किनभने धेरै माया गर्नुहुन्छ हामीलाई चाहिँ अन्य ठाउँमा कति प्रोग्रामहरू अफर आइरहेको हुन्छ होइन त्यहाँ जाने फुर्सदै पाउँदैन क्या अन्य ठाउँमा चाहिँ सुदूरपश्चिमभन्दा बाहिर प्रोग्राममा चाहिँ अलिक पैसा पनि कम हुने तर सुदूरपश्चिम प्रोग्राम अडियन्स पनि धेरै हुने पैसा पनि धेरै हुने सम्मान पनि धेरै हुने भएको कारणले उनीहरूले जुन हरेक ठाउँमा दिनुहुन्छ पोजिटिभ भाइब्स ल राम्रो गर्नुभएको छ सुदूरपश्चिमलाई चिनाउन यो गर्नुभयो भन्दाखेरि त्यो अलिकति पोजिटिभ अझ धेरै ऊर्जा आउँछ हजुर ओके अब पोजिटिभ सँगसँगै चाहिँ कहिलेकाहीँ नेगेटिभ कमेन्टहरूले पनि चित्त चाहिँ दुखाइन्छ होइन होइन मलाई त त्यस्तो लाग्दैन मसँग केही मिस्टेक छ र पो चाहिँ त्यस्तो कमेन्टहरू आएको त्यसलाई त सुधार्नुपर्छ जस्तो लाग्छ आएको छ पहिला सुरुमा गयो यस्तो बोरा च्यातियो जस्तो गीत गाउने स्वर्ण ताल यस्तो पनि गाएको हुन्छ गएर भाइ भेडाएर अन्य कुराहरू पनि आउँथ्यो होइन छ त्यसलाई म नराम्रो के भन्ने अब ठिक छ रमाइलो ओके अब हजुरको लाइफको चाहिँ बिगेस्ट ड्रिम चाहिँ के छ त अझै बाँकी बिगेस्ट त्यस्तो साह्रो त केही पनि छैन हौ अब सबै कुराहरूबाट पास भइसकेँ म एज अ जिम्मेवारीपन सुरु बच्चैदेखि आफैले केही गर्दै आएँ त्यसपछि आफ्नै चाहिँ वर्चस्वले भनौँ आफ्नै मेहनतले चाहिँ कमाउन थालियो जमाउन थालियो म्यारिड भयो छोरी भयो त्यसमाथि धेरै फ्यानहरू कमाइयो अब यही चाहिँ वर्चस्व चाहिँ कायम राख्ने हो कसैको नजरमा नराम्रो नबुनौँ त्यही त हो त्यत्रो बिगेस्ट त्यो त केही पनि छैन हजुर ड्रिम चाहिँ अब यही हो अब यही क्षेत्रमा मजाले टिकिरहँ भन्ने मात्रै हो ओके अब हजुरको होइन अब हजुर एउटा सङ्गीत क्षेत्रमा एकदम लागि परिराख्नु भएको छ सङ्गीत चाहिँ के हो तपाईँको लागि नसा हो अब त्यही हो मान्छे रक्सी खाने मान्छेलाई रक्सी नै चाहिन्छ चुरोट खाने मान्छेलाई चुरोट नै चाहिन्छ गाजा खानेलाई गाजा नै चाहिन्छ हामी गीत सुन्ने अर्थात् गाउने मान्छेलाई गीत नै चाहिन्छ नसा हो एउटा धेरै सेन्टिमेन्ट भनौँ न एउटा केही काममा छ भने मुड फ्रेस पनि हुन्छ इन्टरटेनमेन्ट भनौँ अझै सो त्यही हो गीत सङ्गीत
ओके अब स्टेज प्रोग्रामहरु पनि धेरै गरिरहनु भएको छ हैन स्टेज चढ्दाखेरि चाहिँ कहिलेकाहीँ हैन अब एकदम आफुलाई नै हाँसो लाग्दो पलहरु हुन्छ नि सिल्ली टाइपको हुन्छ नि कहिलेकाहीँ उनी लिरिक्स चाहिँ बिर्सिने कहिलेकाहीँ के हुने त्यो सुरुमा कुन टाइममा थियो कस्तो भएको थियो रिएक्सन कस्तो हुन्छ सुरुमा चाहिँ धेरै भयो अब ठ्याक्क ट्र्याक बज्न थालेको छ हैन अब बिर्से ट्र्याक अब त्यहाँनिर अर्को जोड्न पनि सकिएन हैन अब त्यसैमा हल्ला अब ताली बज्जा हैन टाइपको अनि कुनै ठाउँमा चाहिँ त्यो स्टेजबाट खस्या पनि छु हैन त्यो बढी चाहिँ उफ्रिने भएको कारणले खस्या छु त्यो छुट्टै छुट्टै रमाइलो पनि छ अलिकति पेन खालको पनि छ हैन त्यस्तो पनि भएको त थाहा नै थिएन त्यही त आज त्यो कुराहरु खोल्ने कोसिस गर्दैछ हामी हैन अब तपाईले गाउनु भएको गीत मध्ये चाहिँ हैन आफुलाई एकदमै कहिले पनि नबिर्सिने टाइपको नबिर्सिँदा कुनै पनि हुँदैन हैन सबै उस्तै छन् हैन तपाईलाई एकदमै मन पर्ने अहिले हाम्रो दर्शकलाई सुनाउनु पर्यो भने चाहिँ कुन चाहिँ सुनाउन चाहनुहुन्छ सुदूरपश्चिमकै प्याटर्नमा ठाडी भाका मिक्स एउटा सङ गरेको थियो आमाको माया अभियसली आमाको माया त सबलाई उस्तै नै लाग्छ हैन सबैलाई लाग्छ देशको माया आमाको माया सो यो अझै मैले यो लेभलको गीत चाहिँ मैले गाएँ भन्ने टाइपको आफुलाई फिल हुन्छ सानो गाउँछु म बिर्सियो न भने बाध्यताले पराई भाछु बाँचिएछ भने फेरि आउँला भेट हरौँला आमाको माया गाउँको माया झलझली आँखामा सुस्केर हाली सुसिल्न मन छ बारी र पाखामा एकछिन भए नि रुन मन छ आमाको काखमा हजुरको काखमा यो गीत आउँछ ओके थ्याङ्क यू सो मच है एकदमै हुन्छ नि मनै छुने एकदम इमोसनल टाइपको रहेछ गीत म चाहिँ फेरि हिजो रातभरि हो ओइ एसुवा प्यारो भन्ने गीतको चाहिँ रिलिजको क्रममा रातभरि नै काम गर्नुपर्ने भएको कारणले एकदम आवाज पनि बसिरहेको छ ठिक छ प्रायः म बसोस् आफूले आएको जति त दिने हो क्या अब किन अब आवाज बसिरहेको छ भनेर नगाएर पनि हुँदैन हैन त्यही त पक्कै पनि अब हामी यो इन्ट्रो नेपालको मस्ट एन्ड गफको हामी लगभग लास्ट क्वेसनतिर आइपुगिसकेका छौँ हैन हजुरलाई चाहिँ डिफाइन गर्नुपर्ने टङ्कर टिमुल सिन्हा चाहिँ हैन कस्तो टाइपको मान्छे हो खोइ म कस्तो हो मलाई थाहा छैन म मान्छे चाहिँ हो पक्कै हैन रमाइलो मान्छे हुँ जस्तो लाग्छ हैन किनभने सबैसँग मजाले इन्टरटेन गरेर आउँछु मिठो बोलेर आउँछु कहीँ जानी नजानी कसैसँग फाइट पनि गरेर आउँछु हैन बाई मिस्टेक त्यो अन्डरस्ट्यान्डिङ भनौँ न त्यो बाटो हुने कुरा हो बट त्यस्तो म यही हो भन्दाखेरि नि म अब एउटा अहिले त अब एउटा गीत सङ्गीत प्रेमी हो फर्स्ट अफ अल गायक म अहिले अझै भन्न रुचाउँदैन गीत सङ्गीतको बच्चा सिक्दै गएर बच्चा हो हजुर गीत सङ्गीतमा नसा भएको व्यक्ति हो भन्नु पर्यो सबैभन्दा हजुरकै डिफिनेसनमा चाहिँ हैन ओके अब हजुर पनि लोकदोरी क्षेत्रको हैन अब चिरपरिचित मान्छे हुनुहुन्छ हैन अब लोकदोरी नै नभनौँ लोक गीत धेरै छैन अब उता धेरै देउडा क्षेत्रको गीतहरू गाएको छु त्यो पनि त्यसमा त पर्न आउँछ पक्कै पनि हैन र अहिले यो हजुर सबै प्याटर्न हुन्छ तर एउटा गायक भएको नाताले चाहिँ हैन अहिले यो हाम्रो लोकदोरी च्याम्पियन चाहिँ एकदम विवादमा छ हजुर जजेसहरूले चाहिँ अलिकति दिनुभएको हाम्रो पार्टिसिपेन्टहरूलाई दिनुभएको अभिव्यक्तिको कारण चाहिँ विवाद पर्न पुगेको छ हैन तपाईलाई चाहिँ कस्तो फिल हुन्छ त अब यसरी अभिव्यक्ति राख्दा हजुरले हेर्नुभयो होला फुल एपिसोड त मैले हेरेको छैन हैन म टिकटकमा चाहिँ पक्कै पनि एकदम गाली आइरहेको छ सिधा कुरा भन्नु पर्दाखेरि अब त्यो यस्तो त्यही हामी अब धेरै पछि छौँ जस्तो लाग्छ किनभने धेरै कुरा सिक्नुपर्छ मैले पनि अग्रजले जे सिकायो हामी त्यही सिक्ने हो भोलि गएर अग्रजले जस्तो अहिले बोलिरहनु भएको छ उहाँहरूकै चेला त हो नि हामी अभियसली भोलि हामी पनि त्यस्तै बोल्ने हो त बोल्दाखेरि अब लेजेन्ड मान्छेहरू हुनुहुन्छ हुन त आफ्नो बच्चा सरै ठानेर त्यस्तो बोल्नु भएको होला हैन किनभने आफूभन्दा सानो धेरै माया गर्छौँ हामी अझै हैन उहाँले पनि हामीलाई माया दिनुहुन्छ अब
त्यो एउटा एक्साइटेडपन अब म चाहिँ यहाँ छु होइन अब हाम्रो बच्चाहरू त हामीसँगै खाइखेलेको हिँडेको सँगै प्रोग्राम भइरहेको हो अब यस्तै बोल्दाखेरि अलिक टेलिभिजनमा त्यो कुराहरू बाहिर जे भयो पनि अब त्यो किनभने त्यो सबै अडियन्सले सुन्ने कुरा हो नि त त्यहाँ चाहिँ अलिक ख्याल गर्नु पर्थ्यो होला जस्तो लाग्छ हजुर कन्ट्रोल गर्नु पर्थ्यो आफूलाई भन्ने एकदमै अब हजुर पनि यही फिल्डकै मान्छे हुनुहुन्छ हजुर पनि यही फिल्डको गायक हुनुहुन्छ होइन कि लुगाले ड्रेसअपले हेयरस्टाइलले चाहिँ फरक पार्छ यो भनौँ न लाइफ दोहोरीलाई चाहिँ त्यसले चाहिँ केही कुराले पनि फरक पार्दैन मान्छेको कला भनेको गेटअपले कहिले पनि हुँदैन होइन उसको मनभित्रको कलाले जे गर्छ त्यो नै ठुलो कुरा हो होइन अब त्यहाँको अब सबै चाहिँ के भन्छ सहभागीहरू उनीहरू पनि अब सबै चिरपरिचित उहाँहरूसँग हामी अझै म भनौँ म गएको भए पनि मलाई त्यस्तै भन्नुहुन्थ्यो होला दाइहरूले होइन किनभने उहाँहरूसँग हामी एकदम नजिक भएर त्यो नजिकको माया किन लोकदोहोरी चाहिँ सोच्दा के छ भने हामी एउटै त्यो चाहिँ भुमरीमा मजाले अरूसँग मतलब हुँदैन होइन लोक फिल्डमा अझै दोहोरी फिल्डमा चाहिँ कस्तो हुन्छ भने सबै अग्रजति आफ्नै अभिभावक जस्तो लाग्छ जे बोले पनि जस्तो बोले पनि हामीलाई चाहिँ सुझाव सल्लाह हो टाइपको मैले चाहिँ त्यसरी लिन्छु अब अरू सहभागीहरूले त्यहाँ गएको प्रतिस्पर्धीहरूले चाहिँ के लिनुभयो त्यो उहाँको कुरा हो झट्ट अब यसो दर्शकले हेर्दाखेरि चाहिँ अलि खल्लो खल्लो चाहिँ भएकै हो हेपियो पनि भन्नुभएको छ कतिजनाले चाहिँ पार्टिसिपेन्ट हेपेको छन् यो बोलेको शैली मिलेन यसरी कमेन्ट गर्न मिल्दैन पनि त्यही अब घरमा आमाले बुवाले छोराछोरीलाई सम्मान दिने भन्ने त हुँदैन नि त होइन त्यो उहाँहरू अब एक हिसाबको आमा बुवा नै हो अब उहाँहरूले त्यसो बोल्दा मलाई त्यति फरक चाहिँ लाग्दैन अब दर्शकको बुझाइको आधारमा हो उहाँहरूले जस्तो बुझ्नुहुन्छ त्यसै कुरा हो म आफै उहाँहरूसँग केही प्रतिस्पर्धीहरू जजहरूसँग नजिक भएको कारणले गर्दा कोही पनि त्यस्तो हेप्ने खालको दिनुहुन्न त्यो चाहिँ मलाई चाहिँ लाग्दैन है अब त्यो एउटा पर्न गयो किनभने एउटा त्यत्रो रियालिटी सोमा टेलिभिजनको कार्यक्रममा त्यसरी अलि चाहिँ बोल्दाखेरि खल्लो मात्रै भएको हो मलाई लाग्छ तर त्यो नर्मली घरमै बोलिने टाइपको एउटा चाहिँ भाषा बोल्नु भएको जस्तो लाग्छ मलाई चाहिँ ओके स्ट्रेट एन्ड फरवर्ड एन्सर दिनुभयो हजुरको विचारमा चाहिँ त्यही छ ओके अब प्रसङ्ग त्यही थियो त्यही भएर जोड्न खोजेँ मैले हजुरको नि विचारधारा राख्ने प्रयास गरेँ होइन अब हामी कार्यक्रममा लगभग अन्त्यतिर छौँ सुरुवातमै मैले गीतको प्रशंसा गरिसकेको छु होइन अब हजुरको गीत निस्केको छ अब फेरि पनि जाँदा एकचोटि दर्शकलाई सम्झाइदिउँ न त थ्याङ्क यू सो मच तपाईँलाई होइन फर्स्ट अफ अल त किनभने धेरै वर्षपछि धेरै नभनौँ 1.5 वर्षपछि यसरी कुरा गर्ने मौका मिलेको छ होइन क्यामेरा फ्रेममा बोलेर आफ्नो केही कुराहरू सेयर गर्ने अवसर दिनुभयो इन्ट्रो नेपाललाई थ्याङ्क यू सो मच अनि तपाईँको टिमलाई अनि अभियसली छुटाउनै नहुने नाम त अब दर्शकै हो होइन भगवान् रूपी दर्शक हामी सबैको भन्दाखेरि भन्ने आखिर भगवान् नै हुनुहुन्छ दर्शकहरू उहाँहरू भएर पो हामी हो होइन सो अब माया गरिरहनु भएको छ बिस्तारै अझ म पहिलेकै चाहिँ फर्ममा आइरहेको छु गीतहरू कमब्याक भइरहेको छ माया गरिदिनु होला रिसेन्टली अस्ति नाटकै हो भन्ने एउटा गीत गरेको थिएँ त्यसलाई पनि राम्रो रुचाइदिनु भएको थियो त्यसपछि देउडा नै महिना 3 भन्ने गरेको थियो त्यो पनि रुचाउनु भयो अहिले यो गीत आएको छ यसुवा ए प्यारु भन्ने गीत हाम्रो केटीले चाहिँ ए प्यारु साँट्टै ब्याहरू भन्छ केटालाई चाहिँ अब अझ त्योभन्दा छिटो बिहे गरौँ होइन मलाई नतडपा मलाई नरुवा यसुवामा किन रुवा भन्ने टाइपको एउटा भाव छ रमाइलो खालको गीत बनाएको छ सुदूरपश्चिमको गीत हो सो माया गरिदिनु होला सबैले युट्युबमा सार्वजनिक भइसकेको छ यही हो पक्कै पनि टङ्क टिमुल सिन्हा च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ र हजुरको गीतलाई अग्रिम शुभकामना हे संसद भङ्ग भए झैँ मेरो माया भङ्ग भो माया पिरी मसँग बिहे अर्कैसँग भो आखिर एक्लै बनाई छाड्यौ मलाई रुवाई के उखाड्यौ मरे तुलले पार्दिए तिम्रो मुटु काठकै हो माया गर्छु भन्थी त्यसको नाटकै हो सिउँदो भर्छु भन्थी त्यसको नाटकै हो त्यसको नाटकै हो मुटु काठकै हो मुटु काठकै हो मलाई पनि एउटेले माया गर्छु भन्थी मिठा मिठा कुरा गरी नजिक नजिक बन्थी कहिले भन्थी कालु त्यो साला रहेछ चालु यो गीत त रमाइलो खालको गीत छ थ्याङ्क यू सो मच